हेलो एभ्रीवान वेलकम टु द भिडियो। तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आज भने फेरि पनि मैले तपाईहरुको लागि क्यापकटको एउटा नयाँ ट्रेन्डिङ टेम्प्लेट लिएर आएको छु जुन टिकटकमा एकदमै धेरै ट्रेन्डमा चलिरहेको छ। कस्तो टाइपको भिडियो छ भने तपाईहरुले सुरुमा नै प्रिभ्यू भिडियोमा त हेरि नै सक्नुभयो होला। आज भने म तपाईहरुलाई यस्तो टाइपको भिडियो एडिट गरेर देखाउने छु। सबैभन्दा फर्स्टमा त मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा टिकटक भिडियो लिंक भनेर दिएको छु। त्यो लिंकलाई ओपन गर्नुस्। त्यो लिंकलाई ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको मोबाइलमा यस्तो टाइपको इन्टरफेस खुल्नेछ। अनि त्यसपछि यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ ओपन एप भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गरेर ओपन गर्नुस्। ओपन गरिसकेपछि तपाईको टिकटकमा मेरो यो वाला भिडियो ओपन हुनेछ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ क्यापकट फ्री भिडियो एडिटर भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। त्यो वाला अप्सनलाई टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ युज टेम्प्लेट इन क्यापकट भन्ने अप्सन आउनेछ। यदि तपाईको मोबाइलमा यो वाला अप्सन आएको छैन भने तपाईले आफ्नो क्यापकट एप्लिकेसनलाई चाहिँ अपडेट गर्नु होला। अपडेट गरिसकेपछि तपाईको मोबाइलमा पनि यस्तो खालको अप्सन शो हुनेछ। यो वाला अप्सनलाई टच गर्नुस्। त्यसपछि हेर्न सक्नुहुन्छ तपाईको मोबाइलमा फेरि पनि यस्तो टाइपको इन्टरफेस खुल्नेछ। अनि त्यसपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ युज टेम्प्लेट भनेर लेखेको छ। त्यो वाला अप्सनमा टच गर्नुस्। यो वाला अप्सनलाई टच गरिसकेपछि तपाईले आफ्नो एउटा फोटोलाई यसमा सिलेक्ट गर्नु होला। आफ्नो एउटा फोटो सिलेक्ट गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ जुन नेक्स्ट भनेर एरो देखाएको छ त्यो वाला अप्सनलाई टच गरेर नेक्स्ट गरिदिनुस्। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको भिडियो कम्प्लिट तरिकाले एडिट भइसकेको छ एकदमै सजिलो तरिकाले। अब भने तपाईले यो भिडियोलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गर्नुस्। त्यो वाला अप्सनलाई टच गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट विदाउट वाटरमार्क भनेर लेखेको छ। त्यो वाला अप्सनलाई टच गरेर तपाईले आफ्नो भिडियोलाई एक्सपोर्ट गर्नु होला। हेर्न सक्नुहुन्छ हाम्रो भिडियो पनि एक्सपोर्ट भइसकेको छ। भिडियो एक्सपोर्ट भइसकेपछि तपाईको यो भिडियो तपाईको टिकटकमा डाइरेक्टली ओपन हुनेछ। तपाईले डाइरेक्ट यहाँबाट पनि आफ्नो टिकटकमा यो भिडियो पोस्ट गर्न सक्नुहुन्छ भने यो भिडियो तपाईको ग्यालेरीमा गएर पनि सेभ भएर बस्नेछ। तपाईले पछिबाट पनि आफ्नो भिडियो टिकटकमा पोस्ट गर्न सक्नुहुन्छ। हस् त आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। अनि तपाईलाई भिडियो कस्तो लागिरहेको छ तल कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनु होला। हस् त धन्यवाद।